त्यसमा सिधै यो पे गर्ने गरेर यो इन्फर्मेसन आउँछ र हजुर तपाईँको अब यहाँ ट्राफिकको सिस्टममा पनि अब अपडेट भइसक्यो रियल टाइममै त्यसै लिङ्क भएको छ अनि खर्च गर्ने जुन टार्गेटका हुन्छ त्यो सेलेक्ट गर्नु उहाँहरूसँग पनि समन्वय गरेर इन्टिग्रेट गरिएको हुन्छ र यसले फेरि इन्टिग्रेट गरेर त्यो चिप नम्बरको अगेन्स्टको नेपाल सरकारको जुन राज यसले चाहिँ बेसिकली जुन कस्टमरको जुन ब्याङ्कको खाताबाट हुन्छ भने योसँग एसोसिएटेड एक आइपिएसमा नै त्यहाँ चाहिँ त्यो इबिपी नम्बरको बेसिसमा चाहिँ हजुरको जुन ट्राफिकको जुन हाम्रो नेपाल सरकारको जति पनि हाम्रो राजस्व भुक्तानीसँग यसबाट धेरै स्टेपमध्ये एउटा स्टेप के हो भने ब्याङ्कमा गएर लाइन बसेर तिरेर त्यो भाउचर बोकेर आएर देखाउनुपर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेको छ. अब चाहिँ कोही पनि चाहिँ ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिमाना तिर्ने चाहिँ उहाँलाई राज्यले तोकेको जरिमाना तिर्नु परियो त त्यो जरिमाना तिर्नलाई चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने लाइन लागेपछि अनि फेरि ट्राफिक परेका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो. अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ. त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिमाना तिरिसक्नु भयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँलाई उहाँको चाहिँ नि कागजपत्र फिर्ता गर्छौँ भने यो एउटा पाटो हो. अब यस्ता चाहिँ नि डिजिटाइजमा जानुपर्ने धेरै अरू पाटाहरू पनि छन्. हामीले अगाडि नै गइसकेका पनि छौँ धेरै कुराहरूमा चाहिँ हामी अगाडि गइसकेका पनि छौँ. हामीले चाहिँ यो अनलाइन क्लासको कक्षाहरू आयो कुरा आयो कोभिडकै कारणले पनि हामी अब भिडभाड गर्नु हुँदैन भने हामी अनलाइन कक्षामा गइसकेका छौँ. अब अहिले मानिसले कक्षा लिन्छन् सचेतना लिन्छन् तर के अरू पनि यहाँ आएर भिड गरिराख्नु परेको छैन घरमै बसेर सचेतना लिनुहुन्छ. त्यसै गरी चाहिँ हामी उसमा पनि गइसकेका छौँ. हराएको छ भने सिफारिस गर्नलाई पुलिस यहाँ आएर लाइन ल्याएर सिफारिस लिएर जानुपर्थ्यो भने अब अनलाइनबाट उहाँलाई भर्नु छ अनलाइनले चाहिँ आफ्नो चाहिँ सिफारिस लिएर जानुहुन्छ यहाँ आइराख्नु जरुरी छैन. त्यसै गरी चाहिँ हराएको छ भने कागजपत्रको कुरा गरे पनि हराएको मोटरसाइकल हराएको पनि उहाँले अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ. अनलाइनबाट फर्म भरिदिएपछि उहाँले अनलाइनबाट रिसिभ पाउनुहुन्छ त्यसै गरी आधारमा खोलिनुहुन्छ. अनि यस्ता यस्ता कुराहरू जो सेवाकारीसँग सम्बन्धित कुराहरू छन् गइरहेका छन् र अझै जान्छन् अझै धेरै कार्यक्रमहरू पाइपलाइनमा हाम्रा चाहिँ छन्. हामी चाहिँ अब प्रविधिको युगमा प्रवेश गर्नै पर्छ गरेनौँ भने हामी ढिलो हुन्छौँ हामी चाहिँ पछाडि पर्छौँ. त्यस कारणले गर्दाखेरि यो जुन हामीबाट आधारबाट सुरु गर्दैछौँ हामीले यो ट्राफिक जरिमानालाई अनलाइनबाट भुक्तानी गर्ने सिस्टम यो सिस्टमले चाहिँ हाम्रो प्रविधितर्फको यात्रालाई पनि माइलस्टोन चाहिँ हुनेछ र हामीले दिने सेवा सुविधाहरू र हामीले दिने चाहिँ सेवाग्राहीसँगलाई दिने चाहिँ नि सहजताका विषयमा पनि यो चाहिँ एउटा माइल स्टोन हुनेछ. तर यो नै अन्तिम चाहिँ होइन है फेरि ट्राफिक जरिमाना पनि हामीले इच्छाबाट तिर्न मिल्छ भन्ने कुरा आज तिरेर देखाउन मिल्दा चाहिँ त्यो देखाउन पाउँदा हामी धेरै खुसी छौँ. यसको लागि चाहिँ हामीले अब अथक प्रयास गरिरहेका छौँ. यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो चिजलाई आज यो स्टेजसम्म ल्याउनको लागि चाहिँ हामीले मलेनिका महालेखा नियन्त्रक कार्यालय त्यसपछि यहीँ हाम्रो महानगरी ट्राफिक महाशाखा रामसार पथमा आइटी सेगमेन्ट आइटी सेक्सनमा हुनुहुन्छ सुरेश सर लगायत हाम्रो एसएसपी सरहरू अनि सिनिक टेक्नोलोजी जसले चाहिँ यहाँ सिस्टमहरू बनाएर डेभलप गरिदिनु भएको छ. यो हामी तिनवटा चारवटा पार्टीहरूको एकदम क्लोज कोअर्डिनेसन र मेहनतले चाहिँ आजको दिन यहाँ आइपुगेको हामी यसले धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई चाहिँ लाभान्वित गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ. हामीले देखिरहेकै हो अब ट्राफिकले पहिला नगद बुझाउनुपर्ने ठाउँमा बिस्तारै ब्याङ्क काउन्टर पनि धेरैवटा ब्याङ्क काउन्टरमा जानुपर्ने भएको कारणले गर्दा यहीँ बगिखानाभित्रै पनि ब्याङ्क काउन्टर इस्टाब्लिस गरेर यो जनताहरूलाई सुख कसरी चाहिँ सहयोग गर्न सकिन्छ कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरामा सधैँ स्टेप बाई स्टेप काम गरिरहनु भएको थियो र आई थिङ्क यो अनलाइन पेमेन्टले चाहिँ अब यो कन्भिनियन्सको हिसाबमा अथवा सहजताको हिसाबमा चाहिँ अर्को एउटा नयाँ स्टेप हुनेछ. त्यो कुरा चाहिँ हामीले ट्राफिक प्रहरीलाई अथवा महानगरी ट्राफिक महाशाखालाई धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ. We'll be right back.